राष्ट्रिय अनुसन्धान विभागले 232 जना सहायक सूचकको लागि आवेदन माग गरेको छ। विभिन्न क्षेत्रमा भएका गतिविधिबारे गोप्य रूपमा सूचना लिनका लागि ती सूचकहरू नियुक्त गर्न लागेको विभागले जनाएको छ। विभागले गोर्खापत्रमा प्रकाशित गरेको विज्ञापनका अनुसार विभागमा रिक्त रहेको सहायक सूचक राजपत्र अनङ्कित चतुर्थ श्रेणी सरहको लागि खुल्ला प्रतियोगिताद्वारा समावेशी प्रावधान अनुसार पदपूर्ति गर्न लागि जनाइएको छ। विज्ञापनमा खुल्लाबाट 128 र समावेशीबाट 104 जनाको माग गरिएको छ। समावेशी अन्तर्गत आदिवासी जनजाति 33 जना, मधेसी 29 जना, महिला 21 जना, दलित 16 जना र पिछडिएको क्षेत्रबाट 5 जना गरी जम्मा 104 जना नियुक्त गरिने विज्ञापनमा जनाइएको छ। सूचना प्रकाशित भएको मितिले 30 दिनभित्र अर्थात् आउँदो माघ 19 गतेसम्ममा आवेदन दरखास्त दिइसक्नुपर्नेछ। सहायक सूचक पदमा 18 वर्ष पुरा भएको र 25 वर्ष ननाएको व्यक्तिले आवेदन दिन सक्नेछन्। यस्तै शैक्षिक योग्यता कम्तीमा पनि SLC वा SCE पास गरेको वा स्वसरह प्रमाणपत्र प्राप्त गरेको व्यक्तिले आवेदन दिन सक्ने बताइएको छ। दरखास्त फारम राष्ट्रिय अनुसन्धान विभागको वेबसाइट www.nidept.gov.np मा गएर लगइन गरी व्यक्तिगत विवरण साथै आवश्यक कागजातसहित अनलाइन प्रणालीबाट भर्न सकिने विभागले जनाएको छ। सहायक सूचक पदको लागि ₹150 परीक्षा दस्तुर शुल्क राजस्व तिर्नुपर्ने हुन्छ। परीक्षा शुल्क नेपाल भरका राष्ट्रिय वाणिज्य ब्याङ्कको जुनसुकै शाखाबाट पनि बुझाउन सकिने जनाइएको छ।